Okay, good morning everyone. So today we will start our chapter 9, which is LIS. अब LIS भन्ने बित्तिकै चाहिँ ओके त्यो IS होइन इन्फर्मेसन सिस्टम अब ठ्याक्कै इन्फर्मेसन सिस्टम भन्ने बित्तिकै फेरि GIS नै हो भन्नु चाहिँ मिलेन होइन पछाडिको L र G चाहिँ त्यो GISमा जियोग्राफिक इन्फर्मेसन सिस्टम LISमा ल्यान्ड इन्फर्मेसन सिस्टम तर मेजोरिटी चाहिँ सिमिलर राइट सो जिआइएसमा के हुन्छ जियोग्राफिक डेटासँग प्ले गर्ने हो भने ल्यान्ड इन्फर्मेसन सिस्टममा चाहिँ यस्तो खालको इन्फर्मेसन सिस्टम डिजाइन गरेको हुन्छ जसमा चाहिँ ल्यान्ड रेकर्ड्सहरू ल्यान्ड डेटासँग चाहिँ त्यो के भन्छ इट वर्क्स विथ द्याट होइन अब ल्यान्ड इन्फर्मेसन सिस्टम भन्ने बित्तिकै अरू कुराहरू पर्छ ल्यान्ड रिलेटेड जे पनि राख्नु मिल्यो होइन जुन एउटा यस्तो खालको इन्फर्मेसन सिस्टम हो जसमा चाहिँ ल्यान्ड रिलेटेड कुराहरू चाहिँ निकाल्न सकियोस् होइन अब इनपुटमा चाहिँ सबै ल्यान्ड रिलेटेड डेटाहरू दियो आउटपुटमा चाहिँ त्यहाँबाट के गर्न सकियो त भन्दा इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सकियोस् त्यो हुन्छ खास अब यसको कम्पोनेन्टहरू पनि दे आर मच मोर सिमिलर लाइक जिआइएस होइन जिआइएसको कम्पोनेन्टहरू हार्डवेयर सफ्टवेयर डेटा एन्ड पिपल भने जस्तै ल्यान्ड इन्फर्मेसन सिस्टम पनि त्यही नै हो है तर के हुनसक्छ त भन्दाखेरि यो दिस सिस्टम इज डेडिकेटेड टु एभ्रिथिङ रिलेटेड टु ल्यान्ड भनौँ होइन अब ल्यान्ड रेकर्ड्सहरू नेपालको केसमा चाहिँ मोस्टली ल्यान्ड रिलेटेड इन्फर्मेसन चाहिँ के छ त भन्दाखेरि हामीसँग ल्यान्डको स्पेसियल इन्फर्मेसन भनेको हामीसँग त्यही क्याडेस्ट्रल म्यापहरू होइन किता नक्सा त्योहरू छ पार्सल म्यापहरू छ अनि एट्रिब्युट इन्फर्मेसन भनेको कसको ओनरसिपमा छ त्यसको पार्सल नम्बर कति हो अब यो ल्यान्ड इन्फर्मेसन सिस्टममा चाहिँ युनिक बनाउनको लागि सो दे हेभ एक्चुली युज्ड पार्सल आइडेन्टिफायर होइन पार्सल आइडेन्टिफायर अथवा नो पार्सल आइडेन्टिफायरको रूपमा चाहिँ पार्सल की भनेर चाहिँ युज गरेर आएको छ होइन पार्सल की भनेर अब यो जिल्लावाला कोड होइन त्यस्तो त्यस्तो गरेर सिट नम्बरवाला कोड के जोडेर चाहिँ दे हेभ मेड पार्सल की है अब द ल्यान्ड इन्फर्मेसन सिस्टम द्याट इज बिङ युज इन नेपाल भनेको चाहिँ यो आरजिआइएसमा बेस्ड भएर होइन आरजिआइएस 9मा बेस्ड भएर ओके नेपालको केसमा चाहिँ कुन चाहिँ ल्यान्ड इन्फर्मेसन सिस्टम थियो भन्दा त्यो एउटा एक्सटेन्सन छ क्या पार्सल एडिटर भन्ने आरजिआइएसको एक्सटेन्सन छ त्यो मेजोरिटी चाहिँ युज भएको भनेको त्यो नै हो होइन त्यो पनि एउटा न सबै ठाउँमा त्यही युज गर्छ कि गर्दैन थाहा छैन तर यो अलिकति सिटी एरियाहरूमा जहाँ जहाँको नापी कार्यालयमा चाहिँ टेक्नोलोजी एडप्ट गर्न सकिएको छ होइन जहाँ चाहिँ कम्प्युटर इन्टरनेट अथवा डिजिटल डेटा त्यो छ त्यो ठाउँमा चाहिँ दे आर युजिङ द्याट आरजिएस 9 पार्सल एडिटर एक्सटेन्सन यो उनीहरूले एउटा प्राइभेट कम्पनीलाई चाहिँ प्रोक्युरमेन्टबाट डेभलप गर्न लगाएको भयो होइन तर स्टिल नेपालको यो हाम्रो देशको चाहिँ यो डिजिटल ल्यान्ड इन्फर्मेसन सिस्टम जुन छ बनाउने भनेको त्यो चाहिँ स्टिल फार फेच छ होइन स्टिल त्यो केही पनि भएको छैन भन्दा पनि हुन्छ अब वेबको थ्रुबाट सर्भिस डिसिमिनेसन गर्ने चाहिँ भनेको छ होइन भर्खर रिसेन्टली त्यो चाहिँ युज हुनु लाग्छ काठमाडौँमा त्यो भनेको के हो त भन्दाखेरि पिपल डोन्ट ह्याभ टु गो टु द सर्टेन सर्वे अफिस टु गेट देयर म्याप होइन त्यो नै हो अहिलेको केसमा चाहिँ त्यो म्याप चाहिँ लिनलाई मान्छेले जानु पर्दैन होइन अनि मेरो किता र के नेलिस भनेको त्यो हामीले भिडियो पनि हेरे जस्तो लाग्छ सुरुमा होइन के थियो भनेर अन्त मेरो कितामा चाहिँ कुनै पनि मान्छेको यो पार्सलहरू के छ त्यो बारेमा इन्फर्मेसन चाहियो भने उसले त्यो रिट्राइभ गर्न सक्नुभयो अनि अर्को भनेको चाहिँ आई थिङ्क त्यो छ अर्को पूर्जाहरू त्यो
रिलेटेड डेटाहरू चाहिँ रिट्राइभ गर्न मिल्ने सिस्टम मात्रै हो होइन। त्यो पनि कुनै हदसम्म त द्याट इज अल्सो ल्यान्ड इन्फर्मेसन सिस्टम, तर यो अहिले चाहिँ पाइलटको रूपमा होइन सीमित एरियाहरूमा मात्रै छ। अब रिसेन्टली चितवनतिर अनि पोखरातिर पनि लन्च गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ। तर मेजोरिटीमा चाहिँ नेपालभरिकै डेटाको रिपोजिटरी हुने एउटा ठाउँ होइन, एउटा क्लियरिङ हाउस। त्यो अब क्लियरिङ हाउसको कन्सेप्ट हुन्छ एभ्रिथिङ एउटा सेन्ट्रल सर्भर हुने होइन, अनि प्लस सबै युजरहरूले चाहिँ अब लाइक अब हामीहरू नर्मल सिटिजनले पनि रेकर्ड्सहरू खोज्न मन लाग्यो भने चाहिँ अब त्यो सर्च गर्न मिल्ने खालको जतिको सिस्टम चाहिँ त्यो चाहिँ भएको छैन होइन। त्यो धेरै टाइम पनि लाग्छ होला त्यो हुनु। ओके, अनि अब अर्को कन्सेप्ट भनेको चाहिँ त्यो एसडिआईको कन्सेप्ट हुन्छ। सो तिमीहरूले स्पेसियल डेटा इन्फ्रास्ट्रक्चर भन्ने त्यसको लागि चाहिँ जर्नलमा अलिक क्लियरली नै दिएको छ है। स्पेसियल डेटा इन्फ्रास्ट्रक्चर भनेको के हो त भन्दाखेरि अब इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधारहरू होइन, केही कुरा विकास निर्माण अथवा त्यसको लागि चाहिने मिनिमम रिक्वायरमेन्ट्स हुन्छ। जस्तै अब इन्फ्रास्ट्रक्चर भनेको के छ, हामीले रोड होइन, इनर्जी, ट्रान्सपोर्टेसन, अरू अब के छ अरू यो के अरे यो बिल्डिङ्स होइन, त्यस्तो खालको कुराहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चर भन्ने हो। इन्फ्रास्ट्रक्चरमा चाहिँ यो डेभलपमेन्टको बेसिक रिक्वायरमेन्टहरू, त्यसको लागि चाहिँ जियो स्पेसियल डेटा इज अल्सो इन्फ्रास्ट्रक्चर होइन। एसडिआईको कन्सेप्ट चाहिँ धेरैहरू कन्ट्रीहरूमा छ। दे आर फुल्ली एक्सप्लोइटिङ द युज अफ स्पेसियल डेटा है। सो त्यो स्पेसियल डेटाको इन्फ्रास्ट्रक्चर भयो भने पनि दिस ल्यान्ड इन्फर्मेसन सिस्टम कम्स अन्डर द्याट है, त्यो केसमा पनि। त्यही भएर यो स्पेसियल डेटा इन्फ्रास्ट्रक्चरको कुरा पनि रिलेट हुन्छ यससँग। देयर आर फ्यु आर्टिकल्स अन जर्नल विच डिल विथ द्याट, यो स्पेसियल डेटा इन्फ्रास्ट्रक्चरको एसडिआईको केसमा त्यो पनि हेर्नुपर्छ तिमीहरूले। अनि त्यो अस्ति एउटा प्रेजेन्टेसन भएको थियो नि, तिमीहरूले जर्नलकै बेसिसमा चाहिँ प्लस आफ्नो इनपुट पनि दिएर यो ल्यान्ड इन्फर्मेसन सिस्टमको बारेमा चाहिँ डिटेलमा होइन अलिक क्लियरली स्लाइड्सहरू इन्क्लुड गरेको छ। त्यो स्लाइडहरू पनि एकचोटि हेर्दा हुन्छ, किनभने त्यहाँ कम्पोनेन्टहरूको पनि कुरा गरेको छ उनीहरूले होइन। के छ वेब डेटा अनि के छ एप्लिकेसन, वेब डेटा र एप्लिकेसनको बारेमा पनि डिल गरेको छन्। अनि प्लस अरू के हुन्छ कस्तो हुन्छ भनेर पनि यिनीहरूले यो कन्सेप्ट होइन, कन्सेप्ट र कम्पोनेन्ट पनि राखेको छ। सो त्यो कारणले गर्दाखेरि यो एलआइएसको कुरा नेपालमा अब के भन्ने, अब फुल फ्लेज रूपमा नेपालभरि देशैभरि हुन चाहिँ धेरै नै टाइम लाग्छ, किनभने हामीसँग टेक्नोलोजी रिसोर्स म्यान पावर होइन इकोनोमी सबै कुराले चाहिँ त्यसलाई हिन्ड्रेन्सको रूपमा काम गरेर आएको छ। बिकज तर पिपुल अब सबै कम्प्युटर लिटरेट चाहिँ टोटल्ली अब आजकल यो दुई वर्षको लकडाउनले गर्दाखेरि मोबाइल फोन इन्टरनेटमा चाहिँ अलिकति व्यापक पुस्ने भयो होइन। बट पिपुल स्टिल आर नट कम्प्युटर लिटरेट सबै ठाउँमा, नर्मल युजरहरूको केसमा पनि। अनि अर्को भनेको यो हार्डवेयरको लागि हार्डवेयर र इन्टरनेटको टेक्नोलोजी पनि सबै ठाउँमा पुगिसकेको छैन होइन। अनि प्लस हामीसँग के छैन त भन्दाखेरि वी डोन्ट ह्याभ डिजिटल डेटा होइन, प्राइमेरी डिजिटल डेटा चाहिँ छैन। सेकेन्डरी डेटा युज गरेर त्यसलाई स्क्यान गरेर होइन, त्यो गर्दाखेरि के हुन्छ त भन्दा एरर एकुमुलेसन चाहिँ बढी नै हुने भयो है। जस्तै प्लेन टेबलबाट बनाएको डेटामा स्टिल पहिल्यै 0.25 इन्टु स्केल भनेको अराउन्ड 30-40 होइन 60 के छ त सिएम चाहिँ हामीसँग के छ त त्यो त्यति सेन्टिमिटर चाहिँ हामीसँग एररको मार्जिन नै छ होइन। त्यो डेटालाई हामीले फेरि स्क्यान गरेर होइन त्यसलाई डिजिटाइज गर्दाखेरि के हुने भयो त त्यो एरर चाहिँ फेरि एकुमुलेट नै हुने भयो होइन, अझै बढ्न सक्ने भयो। सो त्यो कारणले गर्दाखेरि फुल्ली प्राइमरी डिजिटल डेटा नभएसम्म यो फङ्सनल रूपमा चाहिँ एलआइएस इम्प्लिमेन्टेसन चाहिँ गाह्रो नै देखिएको छ। तर बेबी स्टेप्स चाहिँ चलिरहेको छ। जस्तै अब रिसेन्टली त्यो वेबको थ्रुबाट सर्भिस डिसिमिनेसन गर्नको लागि मेरो किता नेलिस भन्ने भयो। अनि अलिक पहिल्यै बनाएको चाहिँ के भयो त यो पार्सल एडिटर भन्ने चाहिँ एउटा एक्सटेन्सन भयो। तर त्योभन्दा नेक्स्ट स्टेप चाहिँ अब खोइ हुँदैछ होला होइन, दे माइट बी वर्किङ अन द्याट। तर त्यो चाहिँ
खासै बाहिर चाहिँ आएको छैन। ओके, सो LIS भन्ने हो, what are the different components, what is the role of LIS, how is LIS being established in Nepal, digital cadastre कुराहरू यो एप्रोचेसहरू छ। सो यसमा चाहिँ we deal with यो बेसिक कुराहरू प्लस नेपालमा के कस्तो भइरहेको छ अनि अलिकति कम्पोनेन्ट्स होइन, जस्तै GIS र LIS मा चाहिँ के फरक छ, के कम्पोनेन्ट चाहिँ के हुन्छ भन्ने कुरामा फरक हुने भयो, त्यसमा डिल गर्छौँ। यसको बारेमा अझै स्पेसिफिक यसको बारेमा मात्रै हेर्नलाई चाहिँ स्लाइडहरू हेर, अनि उनीहरूले त स्लाइड चाहिँ कुन जर्नलको आधारमा बनाएको थिए त्यो जर्नल पनि हेर। Okay, so it stands for Land Information System. It is mainly computer-based system enabled to acquire, manage, retrieve, analyze, display land records efficiently. It's efficient, effective, and economic. It's a component of GIS. And it's a type of GIS, or a kind of GIS which specifically deals on land data, land-related data, land information. Okay, so our different definition of the Bible. Geographic information system having its main focus on data containing land records. Land records are broadly defined to include resources, land use, environmental impact, and fiscal data. Okay, अब मेजोरिटीमा के छ त भन्दाखेरि ल्यान्ड इन्फर्मेसन सिस्टम अब सर्वे डिपार्टमेन्टले कन्ट्री वाइड, नेसन वाइड ल्यान्ड युजको डेटा पनि प्रिपेयर गरेको छ होइन। अनि सँगसँगै अरू खालके ल्यान्ड क्यापेबिलिटी म्याप होइन, त्यो के गर्नु अरू डिफ्रेन्ट 4-5वटा टपिकमा चाहिँ यो ल्यान्ड म्यापहरू पनि बनाएको छ होइन। त्यस्तै गरेर यो एग्रिकल्चर यो नार्क हुन्छ, नास्ट उनीहरूले वेबको थ्रुबाट यो सोइलको डेटाहरू पनि अहिले यो वेब म्यापको थ्रुबाट चाहिँ उनीहरूले प्रोभाइड गरिरहेको छ होइन। सो ल्यान्ड इन्फर्मेसन चाहिँ सबै खालको इन्फर्मेसन आउनु पऱ्यो भन्ने कुरा छ यहाँ। ल्यान्ड अब फन्डामेन्टल युनिट चाहिँ पार्सल बनाएर अथवा कुनै यो एडमिनिस्ट्रेटिभ चाहिँ युनिटहरू जस्तो लोकल लेभल युनिटहरूले चाहिँ के गर्दैछन् त भन्दाखेरि ल्यान्ड रिलेटेड डेटाहरू चाहिँ विभिन्न अर्गनाइजेसनहरूसँग मिलेर गरिरहेको छ होइन। के हुनु पऱ्यो त भन्दाखेरि एउटै ठाउँमा आउनु पऱ्यो, फेरि यो ल्यान्ड युज होइन, ल्यान्ड युजमा चाहिँ युनिफर्मिटी होस् होइन। त्यसमा चाहिँ के होस् त भन्दाखेरि पब्लिकले थाहा पाउने तरिकाले ल्यान्ड रिलेटेड डेटाहरू चाहिँ प्रोभाइड गर्न सकियोस् है, त्यो हो मेन चाहिँ यसको। To GIS, visualize, analyze, report, and publish land-based data such as parcel information, zoning, land use, ownership, and general property information. Okay, so land-related सबै आउनु पर्यो भन्ने कुरा नि। The specialized GIS system most commonly found among municipal agencies geared toward legal, administrative, and economic spatial analysis, also known as land record information system. Okay, अब यसको त्यही भने अघि नै यसको मेन काम भनेको चाहिँ यो गभर्मेन्ट एजेन्सिजहरू होइन, यो मोनिटरिङ एजेन्सिजहरू जस्तै म्युनिसिपालिटी होइन, लोकल एजेन्सीहरू, यो टाउनसिप भयो, अब डिस्ट्रिक्टहरू भयो, उनीहरूले चाहिँ मेजोरिटीमा यो मोनिटरिङ गर्नको लागि होइन, अब टु स्टडी हाउ इफेक्टिभली द ल्यान्ड इज बिङ युज्ड होइन, प्लानिङको पर्पजको लागि होइन, रेकर्ड्सहरू मेन्टेन गर्नको लागि, अब त्यसको बेसिसमा चाहिँ क्रिएट गर्ने सिस्टम चाहिँ मोस्टली ल्यान्ड इन्फर्मेसन सिस्टम। जस्तै अब रेभेन्यू कलेक्सनमा हुनसक्छ होइन, अब पार्सल फ्रेगमेन्ट गरेर पार्सल ट्रान्सफर, जसको ओनरसिप ट्रान्सफर हुनसक्छ। यो डिफ्रेन्ट खालको कुराहरू चाहिँ के हुने भयो त भन्दाखेरि ल्यान्ड रेकर्ड्सहरू अब त्यसको लागि युज हुने सिस्टम भनेको चाहिँ यो LIS हो होइन। मोस्टली चाहिँ यो अथोरिटी एजेन्सिजहरूले युज गर्ने। A GIS-based system concerned with capturing, storing, analyzing, and retrieving land and cadastral information. The GIS-based system. So manual or computer-based information system used to store, retrieve, display, and plot spatial and textural data relating to primary land features and characteristics. अब कस्तो हुन्छ है, अब कुनै पनि सिस्टम भन्ने बित्तिकै सो यो डिजिटलै हुनुपर्छ भन्ने होइन। सिस्टम भनेको चाहिँ एउटा व्यवस्था हो होइन, जसले के गर्छ त भन्दा
दे टेक सर्टेन इनपुट एन्ड दे प्रोभाइड सर्टेन आउटपुट होइन, जुन हामीले यो उसमा जताततै पढ्दै आएर होइन, थर्मोडाइनामिक्सतिर, इलेक्ट्रोनिक्सतिर, इलेक्ट्रिकल, जहाँ पनि सिस्टम भनेको चाहिँ एउटा सर्टेन युनिट हो, त्यो सर्टेन फङ्सनिङ युनिट हो जसले स्पेसिफिक इनपुटहरू लिन्छ र त्यसले चाहिँ आफ्नो सिस्टमको के भन्छ रिक्वायरमेन्ट, सिस्टमको के भन्छ प्रोसेसेस अनुसार चाहिँ उसले सर्टेन आउटपुट प्रोभाइड गर्छ। अब यो म्यानुअल म्याप्सहरू पनि दे क्यान अल्सो एक्ट एज अ युनिट अफ ल्यान्ड इन्फर्मेसन सिस्टम होइन। सो म्यानुअल्ली पनि उनीहरूले के गर्न सक्छ त, ओभरले गरेर कहाँनिर के भइरहेछ, कस्तो छ, जसको इन्फर्मेसनहरू चाहिँ पाउन सकियो नि त। जस्तै अब यही क्याडेस्ट्रल म्यापहरूले भयो होइन, त्यसको माथि ओभरले गरेर अरू खालको लेयर्सहरू पनि राख्न सकियो। द्याट अल्सो क्यान एक्ट एज एन सिस्टम होइन। उनीहरू पनि म्यानुअल्ली पनि दे क्यान एक्ट एज अ सिस्टम है। उनीहरूले सर्टेन हामीलाई आउटपुट अथवा डेटा डिसिजन मेकिङमा चाहिँ हेल्प गर्छ भने दे आर होइन, हेल्प गरेन नगरेन तिनीहरूले सर्टेन एउटा केही इन्फर्मेसन दिन्छ भने दे क्यान बी इन ल्यान्ड इन्फर्मेसन सिस्टम है। किनभने यो सिस्टमको काम भनेको के हो त, ल्यान्ड रिलेटेड इन्फर्मेसन दिने होइन। तर आजकल चाहिँ मोस्टली चाहिँ के छ त, अब इफिसियन्सीको आधारमा पनि होइन, अलि ह्युज अमाउन्ट अफ डेटा प्ले गर्न सक्ने बेसिसमा पनि सो हामीले सिस्टमहरू चाहिँ धेरै जसो कम्प्युटर बेस्ड सिस्टमहरू नै प्रिफर गर्छौँ र अब म्यानुअल भन्दा त्यो नै बेटर हुन्छ होइन। तर सिस्टम भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि सर्टेन इट टेक्स सर्टेन इनपुट एन्ड इट गिभ्स सर्टेन आउटपुट होइन। भित्रको प्रोसेसिङहरू त अब सिस्टम डिजाइन गर्दाखेरि कस्तो खालको सिस्टम डिजाइन गर्ने हो भन्ने कुरामा हुने भयो। अनि त्यसले चाहिँ हामीलाई के गर्नु भयो त भन्दाखेरि त्यो आउटपुट चाहिँ जुन के छ, त्यो इन्फर्मेसन छ, सुड हेल्प इन डिसिजन मेकिङ, पर्फर्मिङ सर्टेन टास्क होइन, त्यो कुराहरू भयो। मोस्टली ल्यान्ड इन्फर्मेसन सिस्टम चाहिँ कम्प्युटर बेस्ड होइन। आजकल धेरै जस्तो सिस्टमहरू जे पनि कम्प्युटर बेस्ड नै भइरहेको छ होइन, चलन चल्तीहरू छ। सो LIS, several formal definitions of LIS has been proposed. The best known is one adopted by FIG. अब FIG को बारेमा त मैले तिमीहरूलाई भने साइटहरू देखाएँ होइन। FIG, ISPRS होइन, अब ASPRS, अनि अब AAG, अमेरिकन एसोसिएसन अफ जियोग्राफर्स होइन। सो यिनीहरूको साइटहरू चाहिँ हेरिराख्दा हुन्छ है, कति इन्फर्मेसनहरू त्योहरू चाहिँ दिइरहेको हुन्छ उनीहरूले। सँगसँगै FIG को के पनि छ त, त्यो अब अझै ल्यान्ड रिलेटेड होइन, यो स्पेसियल इन्फर्मेसन रिलेटेड चाहिँ के छ त, उनीहरूको लाइब्रेरी अथवा डिजिटल डेटाहरू हुन्छ नि, पढ्न मिल्ने बुकहरू, तिनीहरू पनि रिसोर्सहरू पनि टन्नै छ होइन FIG। सो ल्यान्ड इन्फर्मेसन सिस्टम इज अ टुल फर लिगल, एडमिनिस्ट्रेटिभ एन्ड इकोनोमिक डिसिजन मेकिङ and an aid for planning and development, which consists on the one hand of a database containing spatially referenced land related data for a defined area, and on the other hand of procedures and techniques for the systematic collection, updating, processing and distribution of data. So यो नै जस्तो एकदम राम्रो डेफिनेसन दिन्छ यो है, डेफिनेसन छ जसले के भन्यो त भन्दाखेरि इट्स अ सिस्टम अर अ टुल होइन, सिस्टम इज अ टुल फर legal, administrative, and economic decision making, and then aid for planning and development, which consists on the one hand of the database containing specially referenced land related data for a defined area, and on the other hand of procedures and techniques for the systematic collection, updating, processing, and distribution of data. Okay, so यो ल्यान्ड इन्फर्मेसन सिस्टमले चाहिँ के गर्ने भयो त भन्दाखेरि इट इज एक्चुली एभ्रिथिङ होइन, फ्रम डिसिजन मेकिङ, planning to everything, that everything त्यो legal चाहिँ के हुन्छ, everything which is in law and which has been defined in law for proper utilization of the land related data होइन, land related resources होइन, त्यो चाहिँ यसको सबै कलेक्सन नै हुने भयो भनेर। अब त्यो मोनिटरिङ फर एक्चुली त्यो मोनिटरिङ, प्लानिङ एन्ड इम्प्लिमेन्टिङ द डिसिजन्स है। सो यो भनेको के हो त भन्दाखेरि यो सिस्टमले चाहिँ यो सिस्टममा इट हेज द्याट इनपुट एज
स्पेसियल डेटा होइन, स्पेसली रिफरेन्स डेटा हुने भयो। अनि इट हेज सिस्टममा चाहिँ के पनि हुने भयो त भन्दाखेरि एभ्रिथिङ इन ल होइन, एभ्रिथिङ द्याट हेज बिन प्रोभिजन अन द ल विच रिलेट्स टु ल्यान्ड एन्ड both these spatial data and those rules and regulations and guidelines, they actually help to derive some information from that system, which will eventually help in planning, decision making, and effective land administration. Right? So यसको मेन पर्पज भनेको चाहिँ त्यो नै हो। त्यसले के गाइड गर्नु पर्यो त भन्दाखेरि अब लिगल्ली के गर्न मिल्छ, के गर्न मिल्दैन। जस्तै फर इक्जाम्पल अब कुनै पनि एउटा बाटो छ अथवा खोला नालाहरू छ होइन, अब लिगल्ली के भनिरहेको हुन्छ त भन्दाखेरि यति मिटरसम्म चाहिँ घर बनाउन पाइँदैन भनेर भनेको हुन्छ। कुनै पनि एउटा बाटोको सेन्ट्रल लाइनबाट हाइवे छ भने अब ठाउँमा फरक छ। कुनै ठाउँमा अब 150 मिटर होला, कुनै ठाउँमा 50 मिटर होला, कुनै ठाउँमा 70 मिटर होला। अब त्यो के हुने भयो त भन्दाखेरि त्यो मापदण्ड अनुसार चाहिँ यति यहाँसम्म घर बनाउन पाइँदैन भनेर भनेको हुन्छ होइन। तर त्यो मापदण्ड पनि फेरिरहेको हुन्छ। जस्तै एकदमै पहिला चाहिँ अब त्यो ठाउँमा होइन, सुरुमा त बाटै हुन्थेन, कति सालपछि बल्ल हाइवे आयो। हाइवे सुरुमा स्टार्ट गर्ने बित्तिकै यति मिटरसम्म घर बनाउनु पाइँदैन भनेर भने सर्टेन टाइमसम्म होइन। अनि के हुनु पऱ्यो त त्यो सिस्टममा भन्दाखेरि चाहिँ त्यो अब अझै होइन, हामीलाई त केही पनि चाहियो त भन्दाखेरि यहाँ त टाइम होइन, टाइम के भन्छ, टाइमको पनि कुरो चाहियो है। जस्तै अब टाइम बााउन्ड डेटाहरू होइन, त्यो अब यति सालमा चाहिँ यो बनाएको हो कि होइन घरहरू। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एउटा हाइवेको 50 मिटरको मापदण्ड छ। त्यो 50 मिटरको मापदण्ड चाहिँ 2050 सालसम्म चाहिँ इम्प्लिमेन्ट थियो अरे होइन। जस्तै 30 सालमा हाइवे बनाएर 50 सालसम्म चाहिँ त्यो यो 50 मिटरसम्मको मापदण्ड के हुन्छ त यो लागू गर्नुपर्छ भन्ने थियो होइन। तर त्यस पछाडि बनाएको त्यस पछाडि के अरे त्योभन्दा अगाडि बनाएको घरहरूमा चाहिँ त्यो मापदण्ड लागू भएन। जस्तै अब हामीले हेर्दाखेरि के गर्नु पऱ्यो त भन्दा त्यो घर चाहिँ कहिले बनाएको हो, अब 50 साल अगाडि कुन घर बनाए, 50 सालपछि कुन घर बनाए भन्ने एउटा लेयर निकाल्नु पर्ने भयो होइन। अनि यदि 50 सालभन्दा अगाडि बनाएको घर चाहिँ 50 मिटरको मापदण्डमा छ भने उसलाई चाहिँ गभर्मेन्टले के गर्नु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो होइन। तर त्यस पछाडिकोलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ क्षतिपूर्ति नदिइकन अथवा उनीहरूले आफैले डिसमेन्टल गर्यो भने ठिकै छ, नत्र भने गभर्मेन्टले गएर नै त्यसलाई स्टक गर्यो भने उल्टै गभर्मेन्टले पैसा लिन्छ उनीहरूबाट होइन। त्यो खालको डिसिजन मेक गर्न होइन, अब कुन घरलाई चाहिँ कस्तो खालको कारवाही गर्नुपर्ने हो, अब त्यो खालको चाहिँ त्यो के छ त अब ल नै हो नि त होइन। त्यो ललाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ हामीलाई प्रपर स्पेसियल चाहिँ दिनु भयो होइन। हामीले अब फिल्डमा गएर अहिलेको केसमा के हुन्छ त भन्दाखेरि फिल्डमा गएर टेप लाएरै 1 बाई 1 गर्दै के गरेको हुन्छ त उनीहरूलाई त्यहाँ गएर वार्निङ दिने होइन, त्यस्तो खालको काम गरेको हुन्छ अहिले यो मापदण्डहरू लागू गर्ने बेलामा। तर यदि हामीसँग चाहिँ यो वेब बेस्ड अथवा जुन हुन्छ नि कम्प्युटर बेस्ड सिस्टम छ भने हामी फिल्डमा गएर नै त्यो 1 बाई 1 गर्दै यस्तो छ तपाईँहरूको यस्तो छ भनेर भन्नु परेन कि होइन। के गर्न सकियो त भन्दाखेरि एकैचोटिमै बसेर वान सिटिङमै बसेर चाहिँ सर्टेन आधी घन्टा पनि नलाग्यो होइन, एउटा पुरै नगरपालिकाभरिको कुन घरहरू चाहिँ मापदण्ड विपरीत छन् भनेर एकैचोटि निकाल्न सकियो है। सो यसले के दियो त भन्दाखेरि प्रिपेयर्डनेस दियो होइन। सुरुमै उहाँ गएर होइन, अब लोकल लेभलको जाने बित्तिकै त मान्छेको झगडा के कस्तो होइन, विवादहरू त्यो सब आउन सक्छ। अब एकैचोटि नै यो प्लानिङ फेजमै बसेर के गर्न सकियो त भन्दाखेरि यस्तो छ यति त्यो सबै नम्बरहरू होइन सबै क्यालकुलेट गर्न सकियो। अब 200वटा घरहरू यस्तो छ भने कुन प्रोसेसले जाने, अब 20-30वटा घरहरू चाहिँ उनीहरूलाई मुआवजा दिनुपर्ने छ भने कति एमाउन्ट चाहिँ निकाल्ने होइन, सबै खालके त्यो ल्यान्ड रिलेटेड इन्फर्मेसनहरू, ल्यान्ड रिलेटेड सिस्टम के अरे त्यो जति इन्फर्मेसनहरू चाहिन्छ त्यो चाहिँ पहिल्यै हामीले एउटै सर्ट स्मल टाइम स्प्यानमा ग्यादर गर्न सक्छौँ। अनि त्यसले चाहिँ हाम्रो प्लानिङको लागि फर्दर अब हाम्रो प्रोसेसहरू आउटपुटहरू के अरे फर्दर स्टेप्सहरू के चाल्नुपर्ने हो त्यसको लागि पनि एकदमै हेल्प गर्नुभयो है।
जति इफेक्टिभ जति प्रपर डेटा हुन्छ होइन त्यसले त्यति नै प्लानिङमा चाहिँ राम्ररी हेल्प गर्छ है त्यो कुरा द बेस्ट फर ल्यान्ड इन्फर्मेसन सिस्टम युनिफर्म स्पेसल रिफरेन्सिङ सिस्टम फर डेटा इन द सिस्टम विच अल्सो फेसिलिटेट्स द लिङ्किङ अफ डेटा विथ द सिस्टम विथ अदर ल्यान्ड रिलेटेड डेटा ओके सो बेसिस भनेको चाहिँ अब स्पेसल यो कोर्डिनेट रिफरेन्स सिस्टम्सहरू चाहिँ एउटै हुनु पऱ्यो होइन किनभने त्यो डेटा लिङ्किङ गर्ने एउटादेखि अर्कोको के भन्छ सर्ट एन्ड डिफ्रेन्ट खालको डेटाहरू ल्याएर ओभरले गर्ने त्यसको लागि सबैको कोर्डिनेट रिफरेन्स सिस्टम एउटै हुनु पऱ्यो अनि अर्को के पनि चाहियो त भन्दाखेरि जुन चाहिँ एसडिआईको कन्सेप्ट क्लियरिङ हाउसको कन्सेप्ट होइन त्यो पनि इम्प्लिमेन्ट गर्नु पर्यो है त्यो पनि एक्चुली मैले राम्रै हेर्नु पर्यो अब यो होइन ल्यान्ड रिलेटेड डेटाहरू त डिफ्रेन्ट छ नि पार्सल्सहरू छ जोन्सहरू छ फ्लड प्लेन्सहरू यहाँसम्म अब फ्लड अहिलेको फ्लडिङको उस छ नि होइन नेपालमा यो मनसुनले गर्दाखेरि तपाईँको विभिन्न एरियाहरूमा फ्लडको चाहिँ बिग्री हुँदैछ बढी होइन जस्तै वेटल्यान्डहरू कन्जर्भेसन जोन्सहरू होइन ल्यान्ड कभर सोइल टाइप रिफरेन्स फ्रेमवर्क जस्तै कन्ट्रोल पोइन्टहरू कुनमा छ कुन डिफ्रेन्ट सिस्टममा छ भनेर अनि सबैलाई ओभरले गर्दा चाहिँ इट हेल्प्स अस इन मेकिङ डिसिजन होइन मेकिङ प्लान्स ल्यान्ड इन्फर्मेसन सिस्टममा अब डिफ्रेन्ट खाले लेयर्सहरू होइन त्योहरू पनि आउने डेटाहरू नै हो डेटाहरू आउने भयो अब typical LIS भनेको it has chemistry as a main component. It is maintained by unit of government responsible for tracking land ownership control. होइन it is parcel based PVGIS पनि भन्छ parcel based GIS भनेर hard copy maps or CAD GIS software for spatial representation. है अब ल्यान्ड इन्फर्मेसन सिस्टम भन्ने बित्तिकै मोस्टली क्याडेस्ट्री नै हो यसको प्राइमेरी कम्पोनेन्ट अघि नै भनिसक्यौँ गभर्मेन्टहरूले गर्दा ठिक हुन्छ मेजोरिटी चाहिँ पार्सल बेस्डै हुन्छ होइन गभर्मेन्टको ल्यान्डको युनिट फन्डामेन्टल युनिट भन्ने पार्सललाई नै बुझिरहेको छ होइन अहिले अब पार्सल पनि गभर्मेन्ट पार्सलहरू छ कम्युनिटी होइन सामुदायिक जग्गाहरू छ अनि अर्को के छ त अनि बल्ल व्यक्तिगत होइन यो इन्डिभिजुअल प्रपर्टीहरू पनि छ प्राइभेट प्रपर्टिजहरू पनि छ है ओके अघि पनि भनिहालेँ म्यानुअल पनि हुन्छ सिस्टम म्यानुअल नहुने पनि होइन तर आजकलको केसमा चाहिँ मेजोरिटी अफ द सिस्टम के भइरहेको छ त भन्दाखेरि कम्प्युटर बेस्ड होइन कम्प्युटर बेस्ड सिस्टम अझै अब चाहिँ वेब बेस्ड क्लाउड बेस्ड सिस्टमहरू पनि यो पनि आइरहेको छ ओके सो स्पेसल डेटा एट्रिब्युटहरू कम्बाइन गरेर के गरिन्छ त्यसलाई अब कि आइदर हार्ड कपी म्याप्सहरू बनाउने त्यसबाट स्ट्याटिस्टिक्सहरू जेनेरेट गर्ने होइन अथवा रजिस्टर्सहरू रेकर्डहरू किप होइन रेकर्डहरू बनाउने अब यो केसमा चाहिँ म्यानुअल नै हुनसक्ने भयो रजिस्टर हुने बित्तिकै यो दुइटालाई कम्बाइन गर्नलाई होइन अब यो कम्प्युटर सिस्टम होइन LIS यो सबैलाई चाहिँ के गर्ने भन्दाखेरि कम्प्युटर सिस्टममा चाहिँ अहिले सेभ गर्ने भयो भन्ने कुरा है पहिला भएको चाहिँ हार्ड कपीलाई चाहिँ ल्यान्ड इन्फर्मेसन सिस्टम Okay, land information system relatively large cartographic scale. Example 1:2500 in rural areas, 1:12-15 developing areas and 500 urban areas. Bridge between अब यो भनेको त अहिलेकै हाम्रो क्याडेस्ट्रल म्याप नै हो होइन सो ब्रिज बिट्विन लिगल एन्ड टेक्निकल ल्यान्ड डिस्क्रिप्सन भन्यो लिगल र टेक्निकल ल्यान्ड डिस्क्रिप्सनलाई चाहिँ एउटै भिजुलाइजेसनमा ल्याइदिन सक्ने भयो नि त जस्तै हामीसँग म्याप हुन्थ्यो हामीसँग के हुन्थ्यो त अरू डिफ्रेन्ट मापदण्डहरू यताउताहरू हुन्थ्यो होइन त्यो दुइटैलाई चाहिँ हामीले यो ल्यान्ड इन्फर्मेसन सिस्टम बनायौँ भने चाहिँ त्यसलाई एउटै के हुन्छ एउटै सिस्टममा चाहिँ प्रपरली इन्टिग्रेट गर्न सकिने होइन त्यो पनि मे इन्कर्पोरेट अदर टेक्नोलोजी जस्तै पार्सल इन्डेक्सिङ सिस्टमहरू अरू सर्वेहरू त्यो टेक्नोलोजीहरू पनि इन्कर्पोरेट गर्न सकिने भयो होइन जस्तै यसले भनेको त्यही पार्सल इन्भेस्टिङ सिस्टम अब युनिक त्यही अघि नै आएको थियो यो पार्सल की भनेर छ अहिले होइन यो जुन यो ल्यान्ड रिलेटेड डेटाहरू बनाइरहेको छ डिजिटल डेटाहरू त्यसमा चाहिँ पार्सलको की भनेर युनिक की दिएको हुन्छ है त्यो इम्प्लिमेन्ट गरिरहेको छ जसले गर्दाखेरि
ठ्याक्क होइन त्यो नम्बर हान्ने बित्तिकै पार्सलको बारेमा सबै कुराहरू देखियोस् है। किनभने अहिलेको केसमा अहिले हामीसँग भएको पार्सल म्यापमा चाहिँ के छ, त्यसमा त दुईवटा सिटमा हेऱ्यो भने दुइटै सिटमा चाहिँ एउटै अरे 40 नम्बरको किता नम्बर होइन, एउटा सिटमा पनि 40 नम्बर किता छ, अर्को म्यापमा पनि 40वाला किता छ होइन। पार्सलको युनिक नम्बर छैन कि अहिले पनि। देशभरिकै पार्सलको चाहिँ अब के गराउने त युनिक नम्बर बनाउने सिस्टम चाहिँ त्यो उसमा चाहिँ छ होइन, जुन अहिले अहिले इम्प्लिमेन्ट भइरहेको एलायन्स छ नि त्यो पार्सल एडिटर भन्ने, त्यसमा चाहिँ छ है। अनि सर्वेहरू अब यो अरू जे जति डेटाहरू सबै यो एलआइएसमा चाहिँ इन्डिकेट गर्न सकिन्छ। सो इम्प्रुभ कन्सेप्ट अफ मल्टिपर्पज क्यारेस्ट्रे पार्सल एज अ कम्पोनेन्ट अफ लेयर बेस्ड सिस्टम ओरिएन्टेड टु इन्टिग्रेसन एन्ड एनालिटिक्स अफ डेटा ज्युडिक रिफरेन्स फ्रेमवर्क एन्ड अर्गनाइजिङ प्रिन्सिपल होइन, यो एलआइएसकै कुराहरू भयो हामीलाई थाहा भएको कुराहरू। सो एलआइएसमा चाहिँ स्पेसियल इन्फर्मेसन सिस्टम नन स्पेसियल इन्फर्मेसन सिस्टम, स्पेसियल र नन स्पेसियल दुइटै थप्ने भयो, जिआइएस एलआइएस पार्सल बेस्ड इन्फर्मेसन सिस्टम। अब अरू अरू उसहरू होइन जस्तै क्याड क्याम अथवा कम्प्युटर एडेड डिजाइन कम्प्युटर एडेड म्यानेजमेन्ट यस्तोहरू हुन्छ, त्यो दुइटैलाई इन्कर्पोरेट गर्ने भयो, स्पेसियललाई पनि नन स्पेसियललाई पनि होइन, अरू डेटाहरू पनि। सो यसको सबसे बेसमा के हुन्छ त भन्दाखेरि जियोडेटिक फ्रेमवर्कै हुन्छ, त्यस पछाडि के आउँछ त बेस म्याप आउँछ होइन, अनि क्याडेस्ट्रल ओभरले हुने भयो क्याडेस्ट्रल म्यापको, अनि ल्यान्ड रजिस्ट्रेसनको अरू कुराहरू हुने भयो होइन। त्यसलाई चाहिँ लिङ्किङ गरेर केमा लिङ्क गर्न सकियो त फिस्कलमा, लोकल गभर्मेन्टमा, युटिलिटिजमा, अरूमा होइन। अब फिस्कल भनेको त्यसको ल्यान्ड रेभेन्यूहरू निकाल्ने भयो, यसको चाहिँ लोकल गभर्मेन्टले पनि अब सँगसँगै फिस्कल पनि हुन्छ, लोकल गभर्मेन्टले अरू रेस्ट्रिक्सनहरू जस्तै अहिले भने मापदण्डहरू जस्तै अनि अरू रेस्ट्रिक्सन हुनसक्छ। यो वेटल्यान्डमा चाहिँ अब जस्तै फेवाताल छ भने फेवातालको वरिपरि यतिसम्म यस्तो फेवातालमा अब खन्न नपाउने होइन, त्यहाँ गएर आफै व्यक्तिगत रूपमा चाहिँ त्यो के भन्छ ल्यान्डको यो फेवातालको किनारमा चाहिँ इन्क्रोच गरेर नपाउने होइन, त्यस्तो खालके अरू लोकल गभर्मेन्टको रुल्सहरू लहरू हुन्छ, त्यसलाई के अरे त्यसलाई इम्प्लिमेन्ट गर्न मिल्यो। अनि युटिलिटी नेटवर्कहरू जस्तो भनेको यो अहिले त धेरै आएको छ नि, जस्तै यो फाइबरको तारहरू बिछाएर हुन्छ नि टेलिकमले, यो आइएसपीहरूले होइन। अब युटिलिटीमा अरू के आयो सिवेज नेटवर्कहरू जस्तै अब इलेक्ट्रिसिटी नेटवर्क होइन, अनि ड्रेनेजको कुराहरू भइहाल्यो, अनि वाटर सप्लाईको भयो होइन, यस्तो डिफ्रेन्ट खालको युटिलिटीहरू त्यसको पनि के गर्न मिल्यो त त्यसलाई पनि प्रपरली प्लान गर्नु मिल्यो होइन, कुन प्लटबाट पठाउने, कहाँ पठाउने, कसरी राख्ने, के डिजाइन गर्ने भन्ने कुराहरू। सो यो एलआइएसकै होइन, एलआइएसकै फ्रेमवर्क भयो होइन। जस्तै के को बेसिसमा हुन्छ सबसे बेसिसमा चाहिँ डिफ्रेन्ट सिस्टमहरू नै आयो, एउटै खालको फ्रेमवर्क भयो भने सबै डेटाहरू त्यसलाई बल्ल मजाले युज गर्नु पायो। इम्पोर्टेन्स अफ क्याडेस्ट्रल रेकर्ड्स एन्ड ल्यान्ड सिस्टम के छ त इम्पोर्टेन्ट भनेको फन्डामेन्टल टु लाइफ, फुड, fiber, habitation, recreation. Land parcel is the basis unit for access and control of land use and decision. Current reliable land information system for many public programs like land planning, infrastructure development, maintenance, environmental protection and resource management, emergency services, social services, and so on. It is the basis for land market development and other economic activities. So, proper हुने बित्तिकै अब सिस्टमेटिक हुने बित्तिकै होइन सबै कामहरू राम्रोसँग मिल्ने हामीले गर्छ। So component of LIS. The parcel-based GIS is an offshoot of the land system. The parcel-based GIS or LIS consists of the following components that enable it to function well within land administration. So अघिकै जस्तो कुरा हो, हार्डवेयर सफ्टवेयर डेटा पिपल जस्तै डेटा सेटहरू चाहियो होइन। अब ओके विशाल गेवालीले भन्नु नि त के कस्तो कस्तो खालको डेटाहरू डेटा सेटहरू चाहिन्छ एलआइएस इम्प्लिमेन्ट गर्नलाई। डिजिटल फोटोहरू हार्डवेयर सफ्टवेयर
के कुन क्वेसनको एन्सर दिएको क्वेसन भन त मलाई एक्चुअली तिमीले यसमा हामीलाई चाहिन्छ भन्दै हुनुहुन्थ्यो। के चाहिन्छ भने थाहा भएन सर त्यो त। अरू कसैले भन त मैले क्वेसन सोद्धाखेरि नै नसुनेको हो कि तिमीले मात्रै नसुनेको हो फेरि कन्फर्म गरौँ त। हरिप्रसाद पाठकले भन त मैले के क्वेसन सोधेको थिएँ अघि ओके हरिप्रसाद पाठकले के नसुनेको हो ओके ल दुईजनाको थाहा भयो के रहेछ भने है ओके ल राजेन्द्र राज पौडेल तिमीले के सुनिरहेको छौ भने त अघि मैले सोधेको क्वेसन हजुर सर के कम्पोनेन्ट अफ एलआइएस भने जस्तो मान्थे। कम्पोनेन्ट अफ एलआइएस त यो स्लाइडमा छ नि है राम्ररी बुझिनँ सर। ओके ल सन्देश पोखरेलले भन त अघि के क्वेसन सोधेको थिएँ मैले सर अघि मैले सोधेको क्वेसन के हो एक्चुअली अलि राम्रोसँग थाहा भएन सर। ओके रोल नम्बर 5 ले भन त अघि भर्खर सोधेको क्वेसन के थियो रोल नम्बर 5 छैन भने 6 छैन भने 7 छैन भने 8 डाटा सेट्स अफ एलआइएस भन्नुभएको थियो सायद। हजुर डाटा सेट्स अफ एलआइएस भन्नुभएको थियो। त्यही भने कस्तो कस्तो खालको डेटाहरू चाहिन्छ एलआइएसमा भनेर सोधेको हो हजुर तिमीहरूको कता कता छ ध्यान सुतिरहेको जस्तो लाग्यो मलाई खाजा खाँदै होला त्यसलाई ठिकै छ है कस्तो मैले भनेको चाहिँ रहेछु भने मलाई चाहिँ उस भयो थ्याङ्क यू ओके है यस्तो तालले चाहिँ गाह्रो हुन्छ है तिमीहरूलाई अब त्यस्तो त अनलाइन पढिरहेछ अनलाइनमा पढेको पनि सुने छैन के जानिदिन्छ तिमीहरूले अगाडिको पालि त अनलाइन पढाएको नपढाएको त्यही पनि गाह्रो भएको छ तिमीहरूलाई ठिकै छ के छैन क्रिटिकल्ली सोच्नु पर्यो अब यो यहाँ भने जस्तो सजिलो छैन है यहाँ भन्दाखेरि चाहिँ अब मैले यो पढायो भने अब जाँचमा चाहिँ फेरि यसलाई कसरी क्रिटिकल्ली इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर ड्याङ्ग क्वेसन आइदिन्छ अनि ड्याङ खान्छ त्यतिखेर है त्यही भएर इट्स नट द्याट इजी है सो वान युआर अलिकति ब्रोड सेन्समा सोच्न सक्नु पर्यो के छ डेटा सेट भन्ने कुरा गरेको थिएँ मैले एलआइएस त इम्प्लिमेन्ट गर्नु पर्यो होइन सो एलआइएस भनेको के हो भनेर त हामीले अगाडि भनिसक्यौँ है सो के आएको थियो होइन लिगल कुराहरू आएको थियो अनि अब स्पेसियल कुराहरू आएको थियो होइन के छ स्पेसियल कुरालाई एडमिनिस्ट्रेटिभ अथोरिटीहरूले कसरी इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुरा आएको थियो है त्यही भएर अलिक राम्ररी अब यो इक्जाम्पल किन सोधेको हो त भन्दाखेरि अब अहिले कर तिर्ने बेला भयो होइन मैले हिजो यसो बाहिर निस्किँदाखेरि त्यो तिर्नलाई त्यसको लागि
घर जग्गाको कर तिर्नु पऱ्यो भने तपाईँको अगाडि पिच बाटो छ कि हाइवे छ कि होइन, अब तपाईँको अगाडि चाहिँ बाटो कति मिटरको छ अनि त्यो सर्टेन एउटा मात्रै लेखा हुन्छ कि उनीहरूले कच्ची बाटो छ कि पिच छ कि हाइवे छ कि कति मिटरको बाटो छ भने सर्टेन हुन्छ। त्यो पनि त्यस्तो प्रपर चाहिँ हुन्न, किनभने सबैको चाहिँ अब कसैले अब यो मैले त्यही गर भने होइन, लुप होल चाहिँ छ। अब कसैले त्यहाँ हुन्छ नि अलिकति त्यो सिस्टमलाई म्यानिपुलेट गर्न खोज्यो भने उनीहरूले आफ्नो अब ठुलै बाटो उस्तै भए पनि त्यहाँ कच्ची बाटो छ के भनेर देखाइदियो भने उनीहरूले थोरै कर तिर्नुपर्ने यस्तो खालको सिस्टमहरू पनि छ होइन हाम्रो अहिलेको एक्जिस्टिङ केसमा। सो अब कस्तो कस्तो खालको डेटा चाहिन्छ त उनीहरूलाई, मेन डेटा भनेको क्याडेस्ट्रल म्याप चाहियो होइन, क्याडेस्ट्रल म्याप चाहियो। क्याडेस्ट्रल म्याप सँगसँगै अरू लेयर्सहरू चाहियो क्या एलआइएसमा, जस्तै ल्यान्ड जोनको लेयरहरू अगाडिको स्लाइडमा देखाएको थियो नि त्यो लेयरहरू थियो नि ओभरले गरेको। सो त्यो खालको डिफ्रेन्ट इन्फर्मेसनहरू चाहियो। जस्तै अब नेपालको केसमा के छ भन्ने कुरा पनि सर्च गर्न सक्नुहुन्छ तिमीहरूले होइन। यो नेसनल ल्यान्ड युज पोलिसी भन्ने छ, त्यसले पनि 4-5 थरीको ल्यान्ड युजको डेटाहरू बनाएको छ होइन। अनि अर्को के पनि छ त भन्दाखेरि अहिले सर्वे डिपार्टमेन्टले हरेक लोकल युनिटमा गएर तिमीहरूले पनि किन्न सक्छौ है, तिमीहरूको आफ्नो जग्गामा तिमीहरूले केही बिजनेस प्रयोजनको लागि जस्तै अब फार्महरू इस्टाब्लिस गर्दैछौ अथवा कुनै इन्फ्रास्ट्रक्चरको प्रोजेक्ट क्रिएट गर्दैछौ होइन भने तिमीहरूको त्यो ल्यान्डको रिलेटेड डेटाहरू कस्तो छ त, ल्यान्ड क्यापेबिलिटी भनेको मतलब त्यस्तो ल्यान्डले चाहिँ कतिको होइन कतिको यो के भने वेटको चाहिँ स्ट्रक्चर धान्न सक्छ त होइन, त्यो ल्यान्डको क्यापेबिलिटी कस्तो छ है। अब तिमीहरूले त्यसलाई अर्कै तरिकाले एक्सप्लोइट गरेर माछा पालन गर्दैछौ कि त्यहाँ होइन, त्यहाँ अरू कुनै फार्मिङ गर्दैछौ कि त्यहाँबाट बोरिङ गरेर पानी निकाल्दैछौ कि होइन, त्यसको लागि त्यो प्रायोजनको लागि ठिक छ कि छैन भनेर आजकल चाहिँ यो लोकल युनिट्सलाई चाहिँ म्याप यो 4-5 थरीको म्यापहरू चाहिँ डिसिमिनेट गरेको छ कि उसले दिएको छ, त्यसलाई सर्टेन पैसा तिरेर किन्न पनि सकिन्छ है। त्यो डेटा सेट भनेको चाहिँ अहिलेको केसमा म्यानुअल भयो होइन, म्यानुअल ल्यान्ड इन्फर्मेसन सिस्टम नै हो त्यो युजरहरूलाई दिएको हो होइन त्यो डेटा युज गर्नको लागि। तर यदि त्यो चाहिँ इफिसियन्टली कम्प्युटर बेस्ड हुन्थ्यो भने तिमीले चाहिँ के गर्न सक्थ्यौ त भन्दाखेरि आफ्नो लोकल युनिटसँग आइडी पासवर्ड लिएर अनि त्यो फङ्सनालिटी युज गर्नको लागि पेमेन्ट अथवा केही रूपमा युज गरेर अनि आफ्नो पार्सल भएको ठाउँमा चाहिँ ओभरले एनालिसिसहरू अब के एनालिसिस गर्न सकिन्छ होइन, त्यही सिस्टमको थ्रुबाट चाहिँ तिमीले त्यो पार्सलमा यो गर्न ठिक छ कि छैन अनि मापदण्ड कति छ होइन, अरू कुराहरू यस्तो खालको सबै चाहिँ त्यहाँबाट थाहा पाउँथ्यौ क्या, तिमीले इन्फर्मेसन पाउँथ्यौ है। अब खास त्यो एलआइएसले चाहिँ अलि रोबस्ट एलआइएस होइन कम्प्लिटली डिजिटल एलआइएस भयो भने चाहिँ त्यसले गर्न सक्ने क्यापाबिलिटी त्यो हो होइन। तर हाम्रोमा चाहिँ अहिले स्टिल हामी म्यानुअलमै छौँ है, अब अलिकति हदसम्म डिजिटल भएको छौँ तर म्यानुअलमै छौँ। देयर आर डिफ्रेन्ट डेटा सेट्स होइन द्याट एलआइएस कम्प्राइजेस। जस्तै अब कोअर्डिनेट रेफरेन्स सिस्टमको कुरा भयो, तिमीहरूले सर्वेइङ पढिसक्यौ होइन, सर्वे नेटवर्कहरू पढिसक्यौ, अब अलिपछि जिएनएसएस पनि पढ्छौ होइन। त्यो जिएनएसएसमा पनि के हुन्छ त आजकल कोर्स नेटवर्क है, कन्टिन्युसली अपरेटिङ रेफरेन्स सिस्टम होइन। अब पहिलाको चाहिँ हाम्रो के हुन्थ्यो त स्ट्याटिक हुन्थ्यो, जुन अब यो कन्ट्रोल पोइन्टहरू हुन्थ्यो नि स्ट्याटिक हुन्थ्यो, उनीहरू चाहिँ एकचोटि क्रिएट गरेपछि सकियो होइन, उनीहरूको चाहिँ त्यही नै हो उनीहरूको त्यो कोअर्डिनेट भन्ने हुन्थ्यो होइन। तर ल्यान्ड सर्फेस त के हुन्छ, ल्यान्ड सर्फेस डाइनामिक, इट्स किप चेन्जिङ होइन। जस्तै तिमीहरूलाई थाहा छ भुइँचालो गएपछि के भयो त भन्दाखेरि नेपालको मेजोरिटी रूपमा चाहिँ काठमाडौँको कुनै इस्टको एउटा कुनै कर्नर होइन, एउटा कुनै भाग साउथ इस्ट कि कुन चाहिँ 1 मिटरले उचालिएको होइन, यो ठ्याक्कै चाहिँ यो उचाल्ने चाहिँ उचालेको छ। मैले टक्क तिमीहरूले त्यो उसमा जर्नलमा पनि खोज्न सक्छौ यो भुइँचालोको चाहिँ टेक्टोनिक सिफ्ट होइन, ल्यान्डको सिफ्ट चाहिँ के भयो भनेर। अब सर्टेन भाग चाहिँ 1 मिटर उचालिएछ, सर्टेन भाग चाहिँ अलिकति दब्बेछ कि 0 कति सिएमले होइन। सो के हुन्छ त भन्दाखेरि ल्यान्ड सर्फेस चाहिँ डाइनामिक छ, डिफ्रेन्ट फेनोमेननहरू भइरहेको हुन्छ होइन, टेक्टोनिक प्लेटको मुभमेन्टहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि त्यो जुन हामीले एउटा रेफरेन्स पोइन्ट अथवा कन्ट्रोल पोइन्ट राख्यौँ त्यो कन्ट्रोल पोइन्ट त के हुन्छ त भन्दा अब ल्यान्डै उचालिएपछि त त्यसको त एलिभेसनको भ्यालु होइन त्यो अब सर्टेन डिरेक्सनमा सिफ्ट हुने बित्तिकै त्यसको कोअर्डिनेट XY भ्यालु त्यो त चेन्ज भयो नि त राइट। सो त्यो कारणले गर्दाखेरि आजकल रिफरेन्स फ्रेम यो रिफरेन्स सिस्टम कोअर्डिनेट सिस्टमको त्यो
जुन हाम्रो कन्ट्रोल पोइन्टहरू हुन्छ तिनीहरू पनि के भइरहेको छ चेन्ज भइरहेको हुन्छ डाइनामिक हुन्छ तिनीहरू पनि होइन त्यो कारणले गर्दाखेरि रिफरेन्स सिस्टममा चाहिँ आजकल जिएनएसएस युज गरेर कन्टिन्युसली अपरेटिङ रिफरेन्स सिस्टम होइन 24/7 365 डेज इयर के गरेर आउँछ त भन्दाखेरि त्यसको चाहिँ त्यो पोइन्टको के गरेर हुन्छ त डेटा लिइरहेको हुन्छ होइन उसको अब्जर्भेसन गरिरहेको हुन्छ जिएनएसएस त्यो के भन्छ जिएनएसएस रिसिभरहरूले है सो त्यस्तो खालके भइरहेको छ अहिले होइन अनि त्यो डेटा पनि इम्पोर्टेन्ट भयो होइन फ्रेमवर्कको डेटा डिफ्रेन्स फ्रेमवर्कको डेटा पनि भयो अनि अरू डिफ्रेन्ट ल्यान्ड सम्बन्धी डेटाहरू सोयल सम्बन्धी डेटाहरू होइन त्यो सबै युज गर्नु त्यो चाहिँ एलआइएसको डेटा सेटको कम्पोनेन्टहरू भए अनि त्यस पछाडि फङ्सन्स र प्रोसेसेसहरू होइन अब कस्तो खालको डेटा कसरी डेटा एक्विजिसन गर्ने त्यसलाई क्लिनिङ कसरी गर्ने होइन त्यसलाई आर्काइभिङ मेन्टेनिङ होइन एनालिसिस डिसिमिनेसन कसरी गर्ने भन्ने भयो अनि हार्डवेयर र सफ्टवेयरको कुराहरू भयो कम्युनिकेसन नेटवर्कको अनि त्यसलाई युज गर्ने चाहिँ ह्युमन रिसोर्स है वेल ट्रेन्ड ह्युमन रिसोर्स चाहियो अब नेपालको केसमा बिस्तारै यो इम्प्लिमेन्ट गर्दै जाने हो भने हरेक लोकल सेक्टरमा हरेक यो डिस्ट्रिक्ट लेभलमा प्रोभिन्स लेभलमा दे रिक्वायर अ ह्युज नम्बर अफ जियोमेट्रिक्स ग्रेजुएट्सहरू है अहिलेको केसमा चाहिँ त्यही नै हो अब त्यो सिस्टमलाई चाहिँ अपरेट गर्नु त्यसको डेटा एक्विजिसनको कामलाई चाहिँ लिड गर्नलाई है फेरि यो जियोमेट्रिक्स इन्जिनियरको अन्डरमा हुन्छन् फेरि अरू होइन जस्तै डिप्लोमा लेभलको होइन मान्छेहरू अनि डिप्लोमा लेभलको प्लस ट्रेनिङ लिएको एसएलसी दिएपछि ट्रेनिङ लिएको भनेको अमिनको लेभलमा भए अनि त्यस पछाडि डिप्लोमा लेभलको भए अब यो कम्प्लिट एलआइएस हुनलाई चाहिँ यो पार्सल बेस्ड पार्सलको इन्फर्मेसन मात्रै भएर भएन अहिले हाम्रो केसमा वेआर होइन हाम्रो प्राइमरली सोल फोकस गरेको यो डिस्ट्रिक्ट लेभलको है माथि अब अस्तिको प्रोग्राममा प्रतीकले पनि भने होइन माथि चाहिँ यो ब्रान्च सर्वे यो के अरे सर्वे डिपार्टमेन्टको डिफ्रेन्ट ब्रान्चेसहरू छन् नि त्यो ब्रान्चेसहरूले चाहिँ फोकस गरेका छन् तर एउटा मात्र युनिट छ क्या देशभरिकै फोकस गर्ने अनि बिचरा त्यो युनिटलाई गाह्रो परेको छ होइन 1 वर्ष 2 वर्ष लगाएर बल्ल एउटा टोपो म्याप चाहिँ अपडेट गरेर गएको छ अहिले है तर अब रिसेन्टली लाइडार सिस्टमहरू युज गरेर पुरै होइन देशैभरिको चाहिँ गर्दैछन् सर्वे तर पनि उसले चाहिँ के गरिरहेको छ त भन्दा बिस्तारै बिस्तारै काम गरिरहेछ कि तर यसलाई इफेक्टिभली लन्च गर्ने हो भने त प्रोभिन्स लेभलमा होइन यो हरेक लोकल लेभलमा चाहिँ दे निड जियो स्पेसल ग्रेजुएट्स होइन यसको लागि चाहिँ अलि उनीहरूले पनि त्यो के गर्नु पऱ्यो यसलाई अगाडि लैजाँदै अगाडि बढ्नु पऱ्यो होइन यो सिस्टमलाई इम्प्लिमेन्ट गर्नु लागि अनि सँगसँगै अब ट्रेन्ड पिपुलहरू पनि त्यही अनुसार ट्रेन्ड हुनु पऱ्यो होइन वर्कफोर्समा अब अहिलेको केसमा देखेको भनेको ब्याचलर इन जियोमेट्रिक्स गरेकै पिपुलहरूले चाहिँ त्यो प्रोग्राममा चाहिँ ह्यान्डल गर्ने होइन त्यो लोकल लेभलमा गएर यो सिस्टमहरू डेटा सेटहरू एक्वायर गर्नलाई यो सडन प्रोसेसहरूको वर्कफ्लो बनाउनलाई त्यसलाई मोनिटरिङ गर्नलाई होइन हार्डवेयर र सफ्टवेयरहरू कस्तो कस्तो चाहिन्छ त्यो भन्नलाई है अब हार्डवेयरहरू त अब आजकल त अब कटिङ एज हार्डवेयर नै चाहियो होइन सर्भर लेभलको कुराहरू पनि चाहियो अनि सफ्टवेयरमा अब नेपाल जस्तो कन्ट्रीले ठुलो इन्टरप्राइज सल्युसन्सहरू किन्नलाई त्यसलाई पैसा खर्च गर्नलाई गाह्रो पनि छ होइन अहिले नेपाल हो अफिसियल रूपमा पनि त्यो क्र्याक सफ्टवेयर युज गरिरहेको कि बाध्यतै त्यस्तो छ होइन थर्ड वर्ल्ड कन्ट्री भएपछि तर त्यसलाई चाहिँ रिप्लेस गर्नलाई ओपन सोर्स सफ्टवेयरले चाहिँ मजाले रिप्लेस गर्न सक्छ होइन अलिकति पैसा खर्च गर्न सक्नु आफ्नै खालके ओपन सोर्स सफ्टवेयरहरू बनाउन चाहिँ पर्यो होइन त्यो गरेपछि चाहिँ नेपालले पनि होइन यो रोबस्ट खालके सिस्टम चाहिँ प्रिपेयर गर्न सक्छ अनि त्यसलाई चलाउनलाई पिपुल चाहियो अब डेटा सेट होइन बेसिक क्याडेस्ट्रल डेटा अब यसमा धेरै नजाम अघि नै भन्छ होइन क्याडेस्ट्रल डेटा चाहियो रेकर्डहरू चाहियो पार्सल आइडेन्टिफायर चाहियो पार्सल आइडेन्टिफायरले सबैलाई लिङ्क गर्न पर्यो होइन युज भ्यालु ओनरसिप यो कुराहरूलाई अनि अरू डेटा सेटमा चाहिँ डिफ्रेन्ट अब जियो रिफरेन्सिङ डेटा चाहियो टोपोग्राफिक डेटा चाहियो बााउन्ड्रीहरू होइन अघि मैले पहिला पनि भनिहालेँ नेपालको जुन यो बााउन्ड्रीहरू छ त्यो बााउन्ड्रीहरू चाहिँ के गरेको हो त भन्दाखेरि उनीहरू त्यो इस्टर्न नेपाल टोपोग्राफिक म्यापिङ प्रोजेक्ट वेस्टर्न नेपाल टोपोग्राफिक म्यापिङ प्रोजेक्ट अनि जाइकाले गरेको लुम्बिनी जोनको टोपोग्राफिक म्यापिङ सो त्यहाँ त्यतिखेर एक्विजिसन गरिएको
इमेजहरू होइन एरियल इमेजरीहरू युज गरेर नै के गरेको हो त भन्दाखेरि यो नेपालको यो बााउन्ड्रीहरू पनि उस गरे डेलिनिएट गरेको हो है त्यो एरियल सर्वेबाट गरेको हो होइन धेरै जसो बााउन्ड्रीहरू के छन् त भन्दाखेरि रिभरले छुट्याएको छ होइन रिभरले छुट्याएको छ तर तिनीहरूले के गरे त 25,000 स्केल र 50,000 स्केलको चाहिँ फोटोग्राफ त्यो म्यापहरूमा बल्ल बााउन्ड्री डेलिनिएट गरेको कारणले गर्दाखेरि स्थानीय तहमा होइन अथवा यो जोनल जुन पहिला चाहिँ अब के हुन्थ्यो डेभलपमेन्ट जोन्सहरू हुन्थ्यो नि डेभलपमेन्ट जोन्स अनि यो अञ्चलहरू होइन सो तिनीहरूमा चाहिँ के भयो त भन्दाखेरि तिनीहरूको त्यो बााउन्ड्रीहरू के बााउन्ड्रीमा चाहिँ धेरै ठाउँमा कन्फ्लिक्ट छ होइन जस्तै नेपाल र इन्डियाको बााउन्ड्रीमा कन्फ्लिक्ट भएको चाहिँ कुन चाहिँ खोलाको सिमानालाई लिने हो भन्ने कुरा त्यस्तै गरेर यहाँ होइन स्याङ्जा पर्वत स्याङ्जा कास्की होइन एउटा गाउँपालिकादेखि अर्को गाउँपालिका उनीहरूको बााउन्ड्रीमा पनि प्रब्लम छ कि त्यहाँनिरको सानो खोलालाई क्या उनीहरूले आफूले चाहिँ एउटा सर्टेन मान्दा रहेछन् ग्राउन्डमा तर माथि भएको म्यापमा चाहिँ अर्कोलाई मानेको छ क्या यस्तो खालको कन्फ्लिक्टहरू पनि छ त्यही भएर प्रपर यो एडमिनिस्ट्रेटिभ बााउन्ड्रीहरू हाइड्रोजियोग्राफिकल बााउन्ड्रीहरू जस्तै अब हाइड्रोजियोग्राफिकलमा के भन्न सकिन्छ त भन्दाखेरि अब तिमीहरूले यो वाटर सेड डेलिनिएसन गरेका छौ कि छैनौ त्यो क्याचमेन्ट वाटर सेडहरूको एरियाहरू होइन अनि जस्तै अब मेटेरियोलोजिकल जोन्सहरू हुन्छ ट्रान्सपोर्टेसन नेटवर्क कल्चरल होइन यो टेरेन मोडल्सहरू यस्तो यस्तो खालके डेटाहरू एडिसनल्ली पनि चाहियो होइन ड्राइभरको अनि यो फङ्सन्सहरू के भयो त भन्दाखेरि यसले यो पार्सल बेस्ड जिआइएसले मोस्टली केमा हेल्प गर्न केमा चाहिँ हामीलाई असिस्ट गर्छ त भन्दा त्यही क्याडेस्ट्रेको होइन हामीसँग के छ मल्टिपर्पज क्याडेस्ट्रेमा चाहिँ हेल्प गर्ने भयो कि यसले जस्तै judicial aspect mainly concern property rights and other mechanism for land transaction and specifies the boundary of homogeneous spatial units. It also describes the restrictions and claims on the property. Okay, so it helps on legal cadastre. Legal cadastre. Boundary सम्बन्धी conflict आयो, transaction आयो, होइन मान्छेहरूको प्रपर्टीमा क्लेम चाहिँ भेरियस आयो भने होइन भ्यारिङ क्लेम आयो भने यसको लागि हेल्प गर्ने भयो फिस्कलको लागि चाहिँ के गर्यो त ट्याक्सेसनको लागि हेल्प गर्ने भयो होइन अनि मल्टिपर्पजको लागि के भयो त भन्दाखेरि जस्तै ल्यान्ड रिफर्म ल्यान्ड कन्सोलिडेसन ल्यान्ड पुलिङ होइन ल्यान्ड रिलेटेड स्ट्याटिस्टिकल एनालिसिस इन्भाइरोमेन्ट प्रोटेक्सन युटिलिटी डेभलपमेन्ट म्यानेजमेन्ट होइन एनालाइसिस अफ द चेन्जिङ ल्यान्ड युज होइन यस्तो यस्तो काममा पनि के गर्यो त्यसले मल्टिपर्पज क्याडेस्ट्रीको लागि पनि इम्प्लिमेन्ट गर्न हेल्प गर्यो है हार्डवेयर एन्ड सफ्टवेयर अब त्यो हामीलाई थाहा भएको कुरो हो होइन अहिले अब अहिलेको केसमा जियो स्पेसियल बिग डेटा भन्छ है बिग डेटाको कन्सेप्ट भनेको ह्युज अमाउन्ट अफ डेटा ह्युज अमाउन्ट अफ इन्फर्मेसन नेसनल लेभलमा जाने हो भने होइन सबैको युनिफाइड सिङ्क गरेको एउटा टोटल एउटै सिस्टमबाट नेसन वाइड डेटा एक्सेस गर्ने हो भने द्याट्स we should use that clearing house concept होइन क्लियरिङ हाउसको कन्सेप्ट चाहिन्छ एउटा सेन्ट्रल सर्भरलाई सबैले के गर्ने त सबैले क्वेरी गर्ने युज गर्ने होइन सेन्ट्रलाइज सर्भरको थ्रुबाटै काम गर्ने त्यसको लागि ब्याकअप पनि चाहियो होइन अब अर्को सर्भरको ब्याकअप चाहियो है अनि त्यसको लागि चाहिँ अब सर्भरको लागि युज गर्नलाई त्यस्तै सर्भर रुम हार्डवेयरहरू होइन अब एकदमै यो कम्प्युटरको क्यापाबिलिटीहरू एकदमै भास्ट अब कटिङ एज अथवा अहिलेको हुन्छ नि लेटेस्ट जेनेरेसनको सफ्टवेयर्सहरू हार्डवेयरहरू चाहियो होइन त्यो काम गर्नको लागि सो पछि गएर तिमीहरू कुनै एउटा अफिसमा गएर त्यहाँको जिआइएस एनालिस्ट अथवा होइन त्यहाँको यो के भन्छ यो हुन्छ नि जियो स्पेसियल पोजिसनमा चाहिँ तिमीहरूलाई उनीहरूले राख्यो भने यु हेभ टु गिभ देम सजेसन्स है यस्तो यस्तो खालको हार्डवेयर चाहिन्छ यो चाहिन्छ भनेर त्यही भएर तिमीहरूलाई अलिकति यो यदि त्यस्तो इन्ट्रेस्ट छैन भने पनि खालको कुराहरू अब अहिलेको हार्डवेयर ठुलो ठुलो हेर होइन पिसी र सर हजुरको आवाज अड्केर आइरहेको जस्तै यो i7 र i5मा के फरक हुन्छ होइन यो ग्राफिक्स भनेर के हो यस्तो यस्तो खालको कुराहरू पनि
थाहा भयो भने चाहिँ राम्रो हुन्छ है, किनभने यु हेभ टु गिभ के भन्छ हार्डवेयर सफ्टवेयरहरू प्रोक्युरमेन्ट गर्नुपर्छ भनेर पिपलको कुरा त भइहाल्यो होइन, एकदम वेल क्वालिफाइड पिपल चाहियो। अब रोल के हो त भन्दाखेरि इट्स हेल्प्स इन सपोर्टिङ ल्यान्ड एडमिनिस्ट्रेसन, यो एलिएनेसन, ट्रान्सफर, भ्यालुएसन, डेभलपमेन्ट, युटिलाइजेसनमा। अनि इट हेल्प्स इन अघि भने जस्तै ल्यान्ड रिडिस्ट्रिब्युसन, कन्सोलिडेसन, एक्विजिसन, एलोकेसन यसमा होइन। इट हेल्प्स इन प्रोभाइड टेन्योर सेक्युरिटी अन ल्यान्ड इन फर्मल एन्ड नन फर्मल इन्भाइरोमेन्ट बाई सप्लाइङ करेन्ट एन्ड रिलायबल इन्फर्मेसन एट द लोएस्ट पोसिबल कस्ट। अब यो ल्यान्ड ट्रान्जेक्सन गर्न पनि हेल्प गर्यो। अब मल्टिपर्पज क्याडेस्ट्री अब इफिसियन्ट तरिकाले आजकल जुन छ नि होइन, ल्यान्ड रिडिस्ट्रिब्युसन, ल्यान्ड कन्सोलिडेसन, ल्यान्ड पुलिङ होइन, ल्यान्ड एक्विजिसन। अब जस्तै अहिले नेपालमा बल्ल बिस्तारै आइरहेको छ ल्यान्ड पुलिङको कन्सेप्ट के। पहिला अब यो अलि मास एग्रिकल्चर गर्नु पऱ्यो भने सबै ल्यान्डहरू चाहिँ के हुन्छ त पार्सलहरू चाहिँ सानो होइन यताउता भएको नमिलेको हुन्थ्यो नि। त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यो सबै कुरालाई चाहिँ एउटै उस गरेर त्यसलाई चाहिँ के गर्ने त मजाले प्लान गरेर चाहिँ हरेक पार्सलमा रोडहरू पुग्ने होइन, हरेक पार्सलमा पानी पुग्ने होइन, त्यो तरिकाले चाहिँ ल्यान्ड पुलिङ भनेको हुन्छ एग्रिकल्चरको केसमा होइन। ल्यान्ड कन्सोलिडेसन, ल्यान्ड पुलिङहरू गर्नको लागि हेल्प गर्ने भयो होइन। अब त्यो अघिकै कुरा हो ल्यान्ड एडमिनिस्ट्रेसनको, ल्यान्ड मार्केटको कुराहरू होइन, एलिएनेसन, ट्रान्सफर, भ्यालुएसन, डेभलपमेन्ट गर्नको लागि। अनि इट फेसिलिटेट्स इन ल्यान्ड मार्केट है। यो केसमा चाहिँ के भनिरहेछ त भन्दाखेरि यो ल्यान्ड मार्केट र रेभेन्यू कलेक्सनमा हेल्प गर्छ भनेरै भनिरहेछ होइन। दे अल्सो हेल्प टु इलिमिनेट अर डिक्रिज लिजिटेसन रिलेटेड टु ल्यान्ड है। ल्यान्डको चाहिँ ट्याक्कै लिजिटेसन दुरुपयोग भनौँ होइन सर्टेन केसले आई थिङ्क है। यो लिजिटेसन गर्नलाई पनि यो डिक्रिज गर्छ होइन ल्यान्डको दुरुपयोग गर्नको लागि है। अब स्टेक होल्डर्सहरूको लागि नै यसले इन्फर्मेसन सप्लाई गर्ने भयो होइन। सिन्स मेनी युजर्स आर स्टेक होल्डर्स, अब नोटरीहरू, सर्वेयर्सहरू होइन, अब लाइसेन्स सर्वेयरहरू भन्थे नि, लाइसेन्स सर्वेयरहरू आयो भने उनीहरूलाई पनि अथोरिटी हुन्छ क्या त्यो के गर्ने त भन्दाखेरि त्यसलाई अलिक हायर लेभलको एक्सेस गर्नको लागि होइन। इन्भेस्टिगेटर्स, इन्भेस्टर्स होइन, अथोरिटिज use the data supplied by PBGIS, parcel-based GIS. It plays a significant role in providing standardized data and models and significantly minimize problems encountered in sharing data among the user or stakeholders. अब डेटा सेयर गर्न नि प्रब्लम भएन अनि कोही मान्छे ठगिनी लुटिनी होइन त्यस्तो पनि भएन है। अब टाइमली प्रपर इन्फर्मेसन दियो भने के गर्ने भयो त त्यसले जेमा पनि हेल्प गर्ने भयो भन्ने कुरा बुझ्नु पर्यो होइन। बेनिफिट्सहरू के हुन्छ त जस्तै it guarantee of land ownership and security of tenure, support of land and property taxation, provide security for credit, develop and monitor land market, protect state and public land, reduce land disputes, facilitate rural land reform. It helps in reforming the rural land, improve urban planning and infrastructure development, support environmental management, procedure statistical data. So अहिले रिसेन्टली के भइरहेछ त भन्दाखेरि यो चुरे पहाड अथवा अरू कुनै पहाडहरूको चाहिँ के गर्ने भनेको छ त यो होइन के भन्छ त्यसलाई ट्याक्कै के डिफाइन गरेको थियो त्यसको चाहिँ गिटी बालुवाहरू झिक्ने भनिरहेको थियो नि त। सो त्यो केसमा पनि यदि हामीसँग प्रपर ल्यान्ड इन्फर्मेसन सिस्टम हुन्थ्यो भने कुन चाहिँ एरियाको होइन त्यो उत्खनन गर्न चाहिँ ठिक छ होइन, कुन चाहिँ एरियामा उत्खनन गऱ्यो भने इकोसिस्टम भ्यान्डलाइज हुन्छ होइन, इकोसिस्टम डिस्ट्रप्ट हुन्छ होइन। किनभने त्यहाँ नजिकै कन्जर्भेसन जोन्सहरू हुनसक्छ, कुनै एउटा के भन्छ यो कुनै एउटा चाहिँ इन्डेन्जर्ड स्पिसिसको हेबिटेट हुनसक्छ होइन, हो त्यस्तो कुराहरू ख्याल गर्न सक्ने भयो कि। अब इन्डेन्जर्ड स्पिसिसको हेबिटेट हुन्छ भन्ने कुरा ख्याल गर्नलाई चाहिँ हामीसँग एउटा लेयर हुनु पऱ्यो, स्पेसियल लेयर हुनु पऱ्यो जसले चाहिँ इन्डेन्जर्ड स्पिसिसको चाहिँ जोन्सहरू यसको हेबिटेट जोन्सहरू चाहिँ देखाइरहेको हुन्छ। सो त्यो कुराहरू चाहिँ युज गरेर प्रपर प्लानिङहरू गर्न सकियो होइन। स्ट्याटिस्टिक्स डेटाहरू दिने भयो त्यसले एलआइएसले। ओके, यो सँगसँगै आजको भ्याइयो अब यो नै हो है, सबै कुरा उस्तै नै हो यहाँ भएको। अब प्रपर प्लानिङको लागि प्रपर इन्फर्मेसनको लागि नै हेल्प हुने हो होइन।
अब यसको कम्पोनेन्टहरू के छ, यसले कसरी काम गर्छ भन्ने कुराहरू अझै हेर्नलाई तिमी अस्तिको त्यो जर्नलहरू एक्सेस गर। म बोलेको पनि सुनिरहेको छैन होला जस्तो लाग्यो। केही क्वेसन छ तिमीहरूलाई? अहिले क्वेसन छ भने सोद्धा हुन्छ है। सर त्यो पार्सल एडिटर र अरू